सरकारले गर्नुपर्ने कर्तव्य गरेको छैन। 70 करोडको काण्ड बाहिर आएको छ। पटक पटक चुनाव हारिसकेका मान्छे देशका सांसदका लागि सिफारिस गर्दैछन्। हामी नागरिकको हित विपरीत नजान अनुरोध गर्छौँ। यसको परिणाम बिल्कुलै घातक हुनेछ। बिल्कुलै सरकार ढल्न सक्छ। जुन 5 महिनादेखि 6 महिनाको भत्ता सरकारले रोकेर उनी गरिबहरूको पेटमा जो लात हान्ने काम गरेको छ, यसका विरुद्धमा सुरक्षाकर्मीहरू उठ्छन्। ज्ञानेन्द्र साईजी चाहिँ 17 गते लगभग 9 बजेतिर चाहिँ इमर्जेन्सीमा मैले नै रिसिभ गरेको उहाँलाई। आज मेन भनेको भमिटिङ, ज्वरो र पेट दुखेर आउनुभएको थियो। त्यति बेला चाहिँ हामीले पेन म्यानेजमेन्ट गरेर आइभी फ्लुइडहरू दिएर एडमिसन गऱ्यौँ। अनि फर्दर हुन त 2 दिन अगाडि नै ओपिडीमा अलरेडी हाम्रो सर्जनलाई भेटिसक्नु भएको थियो उहाँले। अनि त्यसपछि सिटी एब्डोमेन पेल्भिसको चाहिँ प्लान थियो हामी। त्यसपछि भोलि 2 दिनपछि हामीले फेरि सिटी स्क्यान गऱ्यौँ पेटको। त्यसमा चाहिँ उहाँको मेन भनेको रोग भन्दा नि अब डायग्नोसिस चाहिँ सिकल डायबेटिकुलाइटिस हो। सिकल डायबेटिकुलाइटिस भनेको चाहिँ सानो आन्द्रा सकिएपछि ठुलो आन्द्रा सुरु हुने बेलाको फर्स्ट पार्टलाई चाहिँ सिकम भन्छौँ है। त्यो सिकल डायबेटिकुलाइटिस, त्यसको चाहिँ सुन्निएको ठुलो आन्द्राको पहिलो भाग सुन्निएको उहाँको सिकल डायबेटिकुलाइटिस हो। अनि हाम्रो प्लान भनेको चाहिँ अब 6 हप्ता जति चाहिँ फेरि निरन्तर एन्टिबायोटिक्स दिएर त्यसपछि उहाँलाई कोलोनोस्कोपी गर्ने प्लान गर्छौँ। त्यति फर्दर प्लान त्यही नै। पहिला पनि 6-7 महिना अगाडि पनि उहाँलाई यस्तै सिम्पटमहरू आएको भएर चाहिँ गर्नुभएको थियो। त्यति बेला उहाँको कोलोनोस्कोपी गर्ने प्लान हुँदै सायद केही कारणवश भएको थिएन होला। अबको 6 हप्तापछि चाहिँ फेरि हामी उहाँलाई बोलाएर अनि कोलोनोस्कोपी गर्ने प्लान गर्छौँ। अहिले उहाँ ठिकै हुनुहुन्छ। अहिले चाहिँ हामीले डिस्चार्ज गर्दाखेरि चाहिँ सामान्य औषधिहरू र एन्टिबायोटिक्सहरू राखेर पठाउँदैछौँ हाम्रो उहाँलाई। आज डिस्चार्ज हुँदै हुनुहुन्छ। यति नै। मेरो नाम चाहिँ डाक्टर अमीर गुरुङ हो। म चाहिँ ग्रिन सिटी हस्पिटलको मेडिकल अफिसर हो। सोसल मिडियामा हामीले के पनि सुनेको थियौँ भने ज्ञानेन्द्र साईलाई चाहिँ कोभिड भएछ भन्ने पनि सुनेको थियौँ। त्यो चाहिँ हो कि होइन? त्यो उहाँ सुरुमा आउँदा ज्वरो थियो। आजकल ज्वरो भनेर आउन साथै कोभिड भन्ने हो, त्यो होइन। उहाँलाई कोभिड छैन, नेगेटिभ छ। ढुक्क हुनुहोस्, उहाँलाई कोभिड छैन। देश विदेशमा सम्पूर्ण डाक्टर साहब र ग्रिन सिटी अस्पतालका सम्पूर्ण कर्मचारी र यहाँका व्यवस्थापक र सञ्चालक र देश विदेशबाट चिन्ता गरिराख्नुभएका मेरा प्रिय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म 10 दिनदेखि निरन्तर बिरामी थिएँ र आज म डिस्चार्ज हुँदैछु। र यही कालखण्डको बिचमा राष्ट्रमा विभिन्न किसिमका जघन्य अपराध जस्ता काम राज्यले गर्यो। हाम्रा पर्यटन मन्त्री योगेश भट्टराईदेखि लगेर सम्माननीय प्रधानमन्त्रीज्यूदेखि लगेर रातो मच्छिन्द्रनाथमा हाम्रा साथीहरूलाई पक्राउ गर्ने कामसम्म गरियो। त्यस पछाडि सडकमा भोकभोकै मान्छे बसिरहेको अवस्थामा युवा साथीहरूले, अभियन्ताहरूले र विभिन्न किसिमका समाजसेवी, टेलिभिजन पत्रकारका साथीहरूले सबैको सहकार्यमा भोको पेटलाई खाना खुवाउनु भएकोमा म धन्यवाद दिन चाहन्छु। तर साथसाथै सरकारले गर्नुपर्ने कर्तव्य गरेको छैन। 70 करोडको काण्ड बाहिर आएको छ। सर्प पाल्नलाई छोडिएको छ। दुई पटक पटक चुनाव हारिसकेका मान्छे देशका सांसदका लागि सिफारिस गर्दैछन्, जुन लोकतन्त्र प्रजातन्त्रको मूल्य र मान्यताभन्दा बाहिरको कुरा हो। र अनि अर्को एउटा राष्ट्रघात कुरा के हुँदैछ भने एमसिसीका केही बुदाहरू, कुन बुदा हुन् अहिलेसम्म छुट्याइएको छैन, त्यसलाई संशोधन गरेर लागू गर्ने भनेर नेकपा अध्यक्षज्यूले बाहिर ल्याउनु भएको छ। एमसिसीका विरुद्धमा नेपालमा 1 करोडको हस्ताक्षर बुझाउने पहिलो अभियान हामीहरूको हो र हामी नागरिकको हित विपरीत नजान अनुरोध गर्छौँ। र बाइ द केस एमसिसी यो सरकारले यदि जबरजस्ती लागू गर्न खोज्दछ भने यसको परिणाम बिल्कुलै घातक हुनेछ। बिल्कुलै सरकार ढल्न सक्छ। यो कुरा सरकारले जान्न पर्छ र नेपाली नागरिकले यो कुरा बुझ्न पर्छ। र अर्को कुरा के छ भने हामी तयारी अवस्थामा छौँ।
विदेशमा रहेका नागरिकलाई उद्धारका नाममा सरकारले 3 गुणा महँगो भाडा वसुलेको छ। एउटा सर्वहाराको सरकार भनेर कम्युनिस्टको सरकार नेपाली जनताले नेपालको इतिहासमा पहिलो पटक दिएका छन्। सर्वहारा भनेको के हो भने गरिबको छोराछोरी हो। दुबई, कतार, अरब, खाडी मुलुकतिर काम गर्न जाने भनेको सर्वहाराको छोरा हो। त्यही सर्वहाराको छोरालाई 25,000 भाडा पर्ने भाडालाई 1,20,000 सरकारले वसुलेको छ। हामी सबै मौन छौँ। ज्ञानेन्द्र साई बिरामी छ, मौन छ भने नसोच्नु होला। र माननीय प्रधानमन्त्रीज्यू, तपाईँका केही मन्त्री परिषदका टिमले मलाई कहाँ भेटेको पनि थियो। म आग्रह पनि गर्छु तपाईँलाई, यो च्यालेन्ज हो। तपाईँलाई ठगीकाण्ड, हाम्रा ईश्वर पोखरेलज्यू र पर्यटन मन्त्रीज्यूलाई ठगीकाण्ड, चोरीकाण्ड, अपराधिक काण्ड, तपाईँहरू अझै 10 वर्ष बाँच्नुहुन्छ। 10 वर्ष पछाडि भए पनि अदालतको ढोकामा धकेल्नका लागि हाम्रो कानुनी सल्लाहकारको टिम तयारी अवस्थामा छ। र चाँडै नै विदेशका नागरिकको जुन ठगीकन धन्दा चलाउनु भएको छ त्यो बन्द गर्नुहोस्। होइन भने हामीले कानुनी कारबाही पक्का गर्छौँ। अहिले सांसद हुनुहुन्छ, यो नसोच्नुहोस्। आउने चुनावमा देखा जाएगा, त्यो पनि सोच्नुहोस्। जनता जनार्दन भन्दा ठुलो कोही छैन। युरोपतिर, चाइनामा धनीका छोराछोरी पढ्न जाँदाखेरि फ्रीमा उद्धार गर्ने सरकारले सर्वहाराका छोराछोरीलाई जबरजस्ती गरेको छ। यसका विरुद्धमा हाम्रो अभियान छ। त्यति मात्र छैन, अहिले पछिल्लो पटक अग्रपन्थीमा रहेका नेपाल प्रहरीका सुरक्षाकर्मी साथीहरू, नेपाल आर्मीका सशस्त्र प्रहरी लगायत अन्य सुरक्षाकर्मी साथीहरूको भत्ता आजसम्म दिएको अवस्था छैन। नेपाल प्रहरीको जागिर खाने मान्छे भनेको अरबपतिको छोराले खाँदैन। नेपाल प्रहरीको जागिर खाने भनेको करोडपतिको छोराले खाँदैन। नेपाल प्रहरीको जागिर खाने त्यही गाउँको सर्वहाराको छोरा हो। सर्वहाराको छोराको महिनाको 18 देखि 20,000 तलब भइरहेको सर्वहाराको छोराको तलबमा जुन 5 महिनादेखि 6 महिनाको भत्ता सरकारले रोकेर उनी गरिबहरूको पेटमा जो लादान्ने काम गरेको छ, यसका विरुद्धमा सुरक्षाकर्मीहरू उठ्छन् भन्ने कुरामा विश्वास छु। र सरकारले छिटोभन्दा छिटो भत्ताको उपलब्ध गरोस्। र जति पनि देश विदेशमा रहनुभएका, स्वास्थ्यको लागि कामना गर्नुभएका पत्रकार साथीहरू र मेरा प्रिय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र ग्रिन सिटी अस्पतालका सम्पूर्ण यो सञ्चालक टिम र स्पेसलले जुन मेडिकल टिम र जुन डाक्टर साहबहरू हुनुहुन्छ, तपाईँहरूले मेरो ज्यान बचाइदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। सम्माननीय योगेश भट्टराईज्यूलाई चाहिँ पहिलो च्यालेन्ज हो यो चाहिँ। पहिलो पटकको लकडाउनमा तपाईँले प्रशंसनीय काम गर्नुभएको थियो, तर दोस्रो पटक जुन निषेधाज्ञा भनियो, कर्फ्यू जारी भएको थियो, त्यति बेला सडकमा धेरै मानिस भोकै थिए, धेरै मानिसले ज्ञानेन्द्र साईको अपेक्षा गरेका थिए। तर दोस्रो पटकको निषेधाज्ञामा ज्ञानेन्द्र साईबाट एक गेडा चामल पनि पाएनौँ भनेर गुनासो गरेका छन्। म कसरी गरौँ त? म आफै नै बिरामी भएर मर्न लागेको थिएँ, भर्खर बाँचेँ होइन। हाम्रा साथीहरूले गरिराखेका छन्। चितवनमा फुड ब्याङ्क सुरु भएको थियो, अहिले बन्द भएको छ। कञ्चनपुरमा भइराखेको छ। अछाममा राहत पुगिसकेको छ। बाजुरामा जाँदैछ र अन्य सेक्टरहरूमा हाम्रा साथीहरूले गरिराखेका छन्। तर भ्यालीमा चाहिँ के देखियो भने ज्ञानेन्द्र साई मात्रै देखियो। ज्ञानेन्द्र साईको अभावमा बिरामी हुँदा गर्ने दोस्रो व्यक्ति चाहिँ कोही देखिएन। होइन, छन् त हाम्रो साथीहरूले अहिले जो खाना खुवाइराख्नु भएको छ, सबै साथीहरू त नेपालीहरू, सबै नेपाली एउटै त हो। उहाँहरूले सरकारको काम गर्नुभएको छ। जो खाना खुवाइरहेको 100 ग्रुपको भाइहरू छन्, सबभन्दा पहिला सहयोगका लागि हामी नै गएका थियौँ जब प्रचार प्रसार उहाँहरूको भएको थिएन। यस्तो रहन्छ, हामी सरकार प्रमुख होइनौँ, तर हामी पनि कोही साथीहरूसँगै सहकार्य गरेर अलिअलि गरेर गर्ने हो। म बिरामी भएको हुँदा त्यो अलिक गर्न सकिएन, तर अरू साथीहरूले गरिराख्नु भएको छ। अब त हाम्रो के हुन्छ भने हामीले भन्दा उहाँ गरिरहेका साथीहरूलाई चाहिँ हामीले सहयोग गर्ने भन्ने रहन्छ है। जसले गरिराख्नु भएको छ उहाँहरूलाई सहयोग गर्ने भन्ने रहन्छ। अब तपाईँ अस्पतालबाट डिस्चार्ज हुँदै हुनुहुन्छ आज, केही गम्भीर एजेन्डाहरू सार्वजनिक गरिसक्नुभयो। तपाईँ आफैले भन्नुभयो तपाईँ अस्पताल हुँदा के भयो भनेर। निषेधाज्ञा पनि खुल्या छ, आन्दोलन पनि सुरु भइसक्यो। आन्दोलन नै पहिलो रूप होइन, अदालत पनि छ। यस्तरी ठग्नु भएको छ कि जस्तै मैले पिसिआरको टेस्ट गरेँ यहाँ, ओके, मैले 4400 रुपियाँ तिरेँ। यतै हस्पिटलको प्रबन्धकजी पनि यहीँ हुनुहुन्छ, डाक्टर साहब पनि यहीँ हुनुहुन्छ, तर त्यही पिसिआर टेस्ट सरकारले 5500 रुपियाँ लग्यो भने एकजनाबाट 900 रुपियाँ के गर्यो?
हजुरको बेनिफिट ज्यादा लग्यो भने 5 लाख मान्छेलाई गरेको छ भने कति करोड रुपियाँ कमायो भन्नुहोस् त। जब प्राइभेट, त्यो पनि प्राइभेट हस्पिटलमा म 4400 गरिरहेको छु। जब सरकारको मेसिन छ, यदि सरकारले गर्यो भने त्यो 900 देखि 1100 गर्न सक्छ भने नागरिकबाट 5500 असुलिरहेको छन्। कति भ्रष्टाचार गरेको छ सम्झिनुहोस् त। यो देशमा हामी भ्रष्टाचारी कस्तो देख्छौँ भने कसैले 1000 रुपियाँ टेबल मनीबाट लग्यो भने भ्रष्टाचार देख्छौँ। त्यो भ्रष्टाचारको सबभन्दा सामान्य रोग हो। नीति मिलाएर भ्रष्टाचार गरिन्छ। कोभिडमा PCR टेस्टका नाममा 5500 असुल्नु त्यो भ्रष्टाचार हो। 22 लाख पर्ने PCR मेसिन 38 लाख हाल्नु त्यो भ्रष्टाचार हो। 2 रुपियाँ 40 पैसा पर्ने सर्जिकल मास्कलाई 52 रुपियाँ हालेर लाखौँ पिस किन्नु त्यो भ्रष्टाचार हो। यसका विरुद्धमा त अख्तियारमा पनि मुद्दा छ, अदालतमा पनि मुद्दा छ। त्यो त सबैतिर सरकारमै भएका मानिसहरूले आफ्ना आफन्तलाई नियुक्ति गरेका छन् नि त, त्यहाँबाट सत्य तथ्य छानबिन हुन्छ भन्नेमा तपाईँलाई विश्वास लागेको छ? छैन। प्रधानमन्त्रीका विरुद्ध अनि भ्रष्टाचारको मुद्दा छ, तर पनि छानबिन गरेका छैनन्। त्यही भएर त हामीले भनेका छौँ कि यो एउटा लहरो नै फाल्नुपर्छ क्या। त्यो लहरो फाल्नलाई अब आगो बल्छ कि भन्ने जिज्ञासा होइन, आगो मात्र बालेर हुँदैन, धेरै आगो बालिसक्यौँ। हेर्नु 17,000 मान्छेको खुन भइसक्यो। यो आगोको कुरा नगरौँ, अधिकारको कुरा नगरौँ मेरा मित्रहरू। सबैले कर्तव्य पुरा गरौँ आफ्नो। र अनि अर्को मेरो भनाइ के छ भने अब यही देशमा केही गर्न सकिन्छ भने भविष्य देखाउँ है, फ्रस्ट्रेसन नहौँ। भविष्य छ, भविष्य बनाउन एकजुट बनाउँ। तेरो पार्टी मेरो पार्टी भन्दा देश ठुलो छ, देशका लागि एकजुट बनाउँ।